नम्रता, विनम्रता, श्रद्धा, इन्द्रिय संयम, जहाँ इन्द्रिय संयमता हुन्छ, जहाँ दान, यज्ञ, तप तथा ध्यान हुन्छ, यी ठाउँहरूमा धर्मको वास हुन्छ भने यस्तै 10 ठाउँमा पापको वास हुन्छ। पर स्त्री, परद्रव्यको अपेक्षा गर्नमा पाप हुन्छ। गुरु, आर्त, अशक्त, विदेशमा गएका शत्रुबाट पराभूत व्यक्तिलाई कष्ट दिनु पनि पाप कर्म भयो। र गुरु निन्दा समान पातक पाप अरू कुनै छैन। ब्राह्मणलाई मार्ने, सुरापान गर्ने भनेको जाँड रक्सी खाने, स्वर्ण चोर अर्थात् सुन चोर्ने, गुरु पत्नीसँग शयन गर्ने, यी 5 प्रकारका व्यक्तिहरूलाई महापातकी भनिएको छ। महापातक लाग्छ यी व्यक्तिहरूलाई। जो क्रोध, दोष, भय एवं लोभले ब्राह्मण आदिको अपमान गर्छ, सन्तको अपमान गर्छ, त्यो केवल अपमान मात्र गर्नेलाई पनि ब्रह्म हत्यारा भनिएको छ शास्त्रमा। र जसले ब्राह्मण आदि सन्त आदिलाई घरमा बोलाएर अन्तमा खाली हात फिर्ता पठाउँछन्, त्यस्ता व्यक्तिहरू चण्डाल समान छन्। र देव द्विज गाईका लागि पूर्व प्रदत्त भूमि जो अपहरण गर्छन्, त्यस्ता व्यक्तिहरूलाई ब्रह्मघाती भनिन्छ। भूमि मात्र नभएर द्रव्य पनि। कहिलेकाहीँ आजकल फेसन छ, भागवत आदिमा गइन्छ अनि त्यस पछाडि यति दिने उति दिने, अर्को छिमेकीले त्यहाँ देखेर आफ्नो योग्यता हैसियत आफ्नो नाडी नछामिकन त्यसले यति भन्यो, त्योसँग मेरो फलानु ठाउँमा चाहिँ झगडा परेको थियो, त्यही भएर त्यसलाई देखाइदिन्छु। त्यसले 1,11,000 भन्यो, म 1,11,101 रुपियाँ भनेर त्योभन्दा 101 रुपियाँ ज्यादा भनेर फर्किन्छु प्रमाणपत्र बोकेर। त्यहाँ त बोलेर आयो, घरमा आए पछाडि घरमा कलह सुरु, घर झगडा सुरु, दिन सकिन्न। आफूले मात्र भनेर भन नि त, सबैको मन मिल्नु पर्यो, राजी खुसी सबैले सबभन्दा पहिला त हुनु पर्यो दिनका लागि। गृहस्थ भएर गृह धर्म ननिभाइकन केवल दानै मात्र गर्छु भन्छ भने पनि त्यो पाप हो। फेरि गृह धर्म निभाएर बचाएर अनि बल्ल दान गर्ने हो। बचत गर्नुपर्ने ठाउँमा बचत गर्दैनौँ। साथीभाइ जम्का भेट हुने कुरा भयो भनेदेखि आधी रातसम्म पैसा उडाएर बस्छौँ। जहाँ रक्सी खायो आदि इत्यादि गर्यो, त्यो त पैसै उडाउनु हो। विवाह व्रतबन्ध गर्नु पर्यो भने जुन व्रतबन्धका दिनबाट यदि कथम कदाचित कहिल्यै मांसाहार गरिन्थ्यो भने पनि जनेउ धारण गरेका दिनबाट चाहिँ गर्न हुन्न है भनेर यज्ञमा प्रतिज्ञा लिइन्छ। अनि त्यो व्रतबन्धको पार्टी आजकल पार्टी प्यालेसमा रक्सी र मासुको हुन्छ। मठ मन्दिर बनाउने आदि इत्यादि भगवान नरसिंहदेवको एउटै मात्र पवित्र स्थल नेपालमा छ। 12 वटा नरसिंह पीठ मध्ये एउटा पीठ नेपालमा पर्छ, धादिङको सल्यानटारमा। त्यसको पुनर्निर्माण गरौँ न भनौँ भनेदेखि अहो 1,11,000 रुपियाँ राखेका छन् रे भक्त प्रहलाद बन्नलाई। त्यत्रो पैसा कहाँबाट ल्याएर दिने? 18वटै पुराणको चाहिँ यजमान बन्नुस् र देवघाटमा संस्थापक बन्नुस् अन्न क्षेत्रको। आम्मामा 18,000 राखेका छन् रे, कहाँबाट ल्याएर दिने? तर तिनै व्यक्तिका घरमा व्रतबन्ध, अब व्रतबन्ध त जीवनमा एकचोटि गर्ने कुरो, विवाह त जीवनमा एकपटक गर्ने कुरो, वर्षै पछि गर्ने कुरो। त्यो ह्याप्पी बर्थडे खासै ह्याप्पी हुनुपर्ने केही पनि देख्दिनँ म। जीवन बेकारमा खेर गइरहेछ, ह्याप्पी बर्थडे कसरी भयो? ह्याप्पी हुनुपर्ने त केही पनि छैन त्यसमा। स्याड बर्थडे। हेर, मेरो जीवनको अर्को एउटा वर्ष कुनै परमार्थको मार्गमा नलागिकन भगवान श्रीहरिलाई सन्तुष्ट गराउनका लागि एक पाइला पनि नचालिकन फेरि 1 वर्ष बितेर गयो बेकारमा भनेर दुखी हुनुपर्ने दिनमा ह्याप्पी बर्थडे भनेर छँदा खाँदाको सिङ्गै केकलाई ल्याएर त्यसमाथि बत्ती पहिला बालेर त्यस पछाडि निभाएर त्यसलाई काटीकुटी पारेर बाँडेर, त्यो पनि खानलाई होइन, नाकमा, मुखमा, गालामा, टाउकामा दल्नलाई दलेर अनि बुढाबुढीलाई ल तिमीहरूको सुत्ने बेला भयो, अब बर्थडे सक्यो, तिमीहरू सुत्न जाओ भनेर अनि घरका अलि ठुला ठालु पल्टेकाहरूको पार्टी अर्को फेरि सुरु।
कुहिएको रसमा जो अन्न कुहिएर अब मल बनाउनु पर्ने, त्यो मल बनाउनु पर्नेवाला फल र अन्नको पखालेको पानी, त्यसमा अर्को बरफ हालेर अनि अर्को पार्टी सुरु। अनि नरसिंहदेवको मन्दिर बनाउनका लागि भक्त प्रहलाद बन्नुहोस्, 1,11,000 रुपियाँ शुल्क राखिएको छ, सम्पर्क गर्नुहोस् भन्दा आम्मामा कति पैसा माग्न सकेका हुन्। यहाँ 18 पुराण लगाइँदैछ देवघाटमा अन्न क्षेत्र स्थापना गर्नका लागि 18,000 रुपियाँ संस्थापक बन्नुहोस्। तपाईँले दिनुभएको दानले तपाईँहरू नै तीर्थमा आउँदाखेरि भोजनको व्यवस्था हुन्छ भन्दाखेरि आम्मामा 18,000 कति माग्न सक्दा रहेछन्। माग्नलाई नै मात्र चाहिँ कार्यक्रम गर्छ। बडो गजब छ। जीवनमा एकपटक एक त यत्रो दिव्य स्थान जो शास्त्रमा वर्णित छ, पौराणिक ऐतिहासिक महत्त्व छ, त्यस्ता स्थानमा जीवनमा एकपटक दान गर्नुहोस् न भन्दाखेरि त्यो बडो गाह्रो हुन्छ। वर्षै पछि आउने जन्मदिन, जुन दिनसम्म परमार्थका काम, त्यो 20 वर्षको मान्छेलाई 20 वर्षसम्म गरेका 20वटा गतिला काम भन्नुहोस् त भनेर औँलामा गन्न लगायो भने बिचारा आफै नै कन्फ्युज हुन्छ, आफै नै सोचमग्न हुन्छ 20वटा गतिला काम के गरेँ मैले भनेर। 20 वर्षमा 20वटा गतिला काम नगरेर खेर फालेको समय ह्याप्पी बर्थडे। यस प्रकार जो व्यक्तिले ब्राह्मणलाई, गुरुलाई र भगवानका मठ मन्दिर आदिमा दिन्छु भनेर पछि मुख फेर्छ, त्यस्ता व्यक्तिहरू ब्रह्मघाती हुन्। यस्ता व्यक्तिहरूको सङ्गत तुरुन्त त्याग्नुपर्छ। र जसले पञ्चयज्ञ गर्दैनन्, पितृ देवता ब्राह्मण आदिको सन्तुष्टिका लागि यज्ञ गर्दैनन्, जसले अवक्ष्य भक्षण गर्नका लागि निरअपराध प्राणीहरूलाई मार्छन्, त्यस्ता व्यक्तिहरूलाई पनि तुरुन्तै त्यस्ता व्यक्तिहरूको पनि सङ्गत त्याग्नुपर्छ। यस प्रकार शुद्धाशुद्धिको सम्बन्धमा चर्चा गर्दै अब पातक, उपपातक, महापातक, यम मार्ग र यम यातनाको वर्णन गर्नुहुन्छ कि मानसिक रूपमा, वाचिक रूपमा अनि कायादि भेदबाट अनेक प्रकारका पापहरू हुन्छन् र ती पापले नरक प्राप्तिको कारक बन्छन्। तिनलाई संक्षिप्तमा बताउँदै गाईहरूको मार्गमा, वनमा, नगरमा अनि गाउँमा आगो लगाउने एवं सुरापान गर्ने, जाँड रक्सी आदि खाने व्यक्तिहरूलाई महापातकी भनिन्छ। पुरुष, स्त्री, हात्ती, घोडा आदि हरण गर्ने अनि गोचरण भूमिमा, गाई चर्ने भूमिमा जबरजस्ती हडपेर बस्ने, जुन हाम्रो अहिले विशेषतः तीर्थस्थलहरूमा विशेष समस्या हो। यो जबरजस्ती ओगाटेर गएर हाम्रा पिता पुर्खाले गौचरणका लागि चाहिन्छ, तीर्थस्थलमा गाईका लागि चाहिन्छ भनेर छोडिदिएको जमिन अहिले जबरजस्ती नाना भाँति के नाममा, के ट्रस्टका नाममा, के गुठीका नाममा, के नाममा कब्जा गरेर भट्टी पसल खोलेका छन्। त्यस्ता व्यक्तिहरूलाई पनि महापातकी भनिएको छ। कन्याको अपहरण गर्ने, पुत्र एवं मित्रकी स्त्री तथा बहिनीप्रति दुराचार गर्ने र गुरु शय्यामा शयन गर्ने, गुरुपत्नी गमन गर्ने, यिनलाई पनि महापातक मानिन्छ। 5 प्रकारका महापातकहरूको सम्बन्धमा यहाँ चर्चा आउँदैछ। ब्राह्मण वैष्णव आदिलाई अर्थ दिने वचन दिएर नदिने, अनि सद आचरणी पत्नीलाई परित्याग गर्ने, सद आचरणमा रहने पत्नीलाई कामवश, अर्थलोभवश आदि अनेक बहाना बनाएर पत्नी त्याग गर्ने, साधु बन्धु एवं तपस्वीहरूको सङ्गबाट विमुख रहने, तिनको सङ्गलाई त्याग गर्ने, गाई, भूमि, सुन आदिलाई प्रयत्नपूर्वक बलपूर्वक हरण गर्ने, यस्ता व्यक्तिहरूलाई पनि पातक भनिन्छ। यस प्रकार अनेक हिसाबले पातक, उपपातक आदिको वर्णन गर्दै यममार्ग र यमयातनाको वर्णन गर्दै तत्पश्चात सप्तमी व्रतमा कस प्रकार
व्रत बस्नुपर्छ। अनि स्वप्न फलको वर्णन र उदक सप्तमीको व्रत सम्बन्धमा स्वप्न फल सम्बन्धमा हामीले पूर्व सत्रहरूमा पनि चर्चा गरिसक्यौँ। तत्पश्चात सूर्यनारायणको महिमा, अर्घ्य प्रदान गर्नाले प्राप्त हुने फल र आदित्य पूजनको विधि सम्बन्धमा भीष्म र व्यासको वार्तालाप सम्बन्धको चर्चा गर्दै अन्तमा गएर भगवान भास्करको व्योम पूजनको विधि तथा आदित्य महात्म्य बताउँदै सप्तमी द्वादश महिना र त्यसमा सप्तमी व्रतको वर्णन गर्दै अर्क सम्पुटिका र सप्तमी व्रत विधि अनि सप्तमी व्रतको महात्म्य र कौथुमीको आख्यान सुनाउँदै कौथुमी सम्बन्धमा हिरण्यनाभ र कौथुमीको वार्तालापको प्रसङ्ग पश्चात मरीच सप्तमी व्रतको वर्णन, निम्ब सप्तमी र फल सप्तमी व्रतको वर्णन गर्दै तत्पश्चात 7 सप्तमी व्रतहरू अवशिष्ट अनुदना, विजय र कामिका सप्तमी व्रत, अनि वैशाख शुक्ला सप्तमी जो अनुदना सप्तमी भनेर भनिन्छ, माघ शुक्ला सप्तमी जो विजया सप्तमी भनेर भनिन्छ, अनि फागुन शुक्ल सप्तमी जसलाई कामिका सप्तमी भनिन्छ। यी विजया सप्तमी यो जुन हामीले सूर्य सहस्रनाम पाठ गर्ने गर्छौँ, सूर्य सहस्रनामको स्तोत्रसँगै विजया सप्तमीमा सूर्य सहस्रनामको स्तोत्रको पाठसँगै यो अध्याय यहाँ समाप्त हुन्छ। यहाँ इतिहास पुराणाभ्यम, इतिहास र पुराण सम्बन्धमा अगाडि अझ ब्रह्म पर्वको श्रवणको महात्म्य र पुराण श्रवणको विधि, पुराणवाचक व्यासको महिमा आदि सम्बन्धमा चर्चा गर्दै अगाडि इतिहास पुराणाभ्यम न तोन्यत पावनं नृणाम् येषां श्रवणमात्रेण मोच्यते सर्वकिल विषय। यो ब्रह्म पर्वको श्रवणको महात्म्य भन्दा अगाडि 24 अवतार सम्बन्धमा आदित्यका भगवान आदित्य भनेर यहाँ भगवान विष्णुलाई भनिँदैछ। किनभने जति 24वटा अवतारको प्रसङ्ग आउँछ त्यो भगवान विष्णु भगवान श्रीकृष्णका अवतारहरूको प्रसङ्ग आउँछ। भगवान आदित्यका 24 अवतार सम्बन्धमा चर्चा गर्नुहुन्छ। संक्षिप्त रूपमा 24 अवतारको वर्णन गर्दै आदिकालमा नाभि कमलबाट उत्पन्न भएको भगवान नारायणको नरमा जो अयन रहनुहुन्छ त्यस्ता प्रभु नारायणको नाभि कमलबाट उत्पन्न ब्रह्मा जो स्वयम्भू हुनुहुन्छ, स्वयं उत्पन्न भ्रूणबाट उत्पन्न भएको होइन, स्वयम्भू जो स्वयं उत्पन्न हुनुभयो, यस्ता ब्रह्माका मानस पुत्र रूपमा आदिकालमा 4 कुमारहरूको उत्पत्ति भयो। मनबाट 4 कुमारहरूको उत्पत्ति भयो। उत्पत्ति हुनासाथ देख्नुभयो आफ्ना पिता त आँखा चिम्लेर 2 हात जोडेर कुनै विशेष कार्यमा लाग्नु भएको छ। जसै ब्रह्माले आँखा खोल्नुभयो आफ्ना पुत्रहरूलाई आदेश दिन भनेर, हे पुत्रहरू तिमीहरू सृष्टिको कार्यमा लाग, सृष्टि गर्न लाग भन्दाखेरि 4 कुमारले प्रश्न गर्नुहुन्छ। भर्खरका बच्चा बालकै हुनुहुन्थ्यो, साना 3-4 वर्षका जस्ता प्रश्न गर्नुहुन्छ, हे परमपिता हजुरले के गर्दै हुनुहुन्थ्यो? म भगवान श्रीहरिको स्मरण गर्दै थिएँ, हाम्रा पिताभन्दा पनि माथि कोही छन् भन्ने थाहा पाए पछाडि सृष्टि गर्नु त कता हो, ब्रह्मचारी नै रहन्छौँ हामी त। ब्रह्मचार्य व्रतको धारण गरेर नाङ्गै धाङ्गै भगवान श्रीहरिको खोजीमा हिँड्दै र तिनै 4 कुमारले ब्रह्मचार्यको व्रत पालन गरेर भक्ति महिमाको प्रचार यसरी गर्नुभयो जगतमा। आदि गुरुहरू हुनुहुन्छ। तत्पश्चात दोस्रो अवतार ब्रह्माको नाकबाट भयो, वराह अवतार भूदेवीको उद्धार गर्नका लागि, जस सम्बन्धमा हामीले पूर्व सत्रहरूमा प्रसङ्ग सुनिसकेका छौँ। तत्पश्चात ब्रह्माकै पुत्रका रूपमा देवर्षि नारद प्रकट हुनुभयो। देवर्षि नारदले जगतमा के गर्नुभयो त भन्दा नाम संकीर्तनको महिमा फैल्याउनु भयो। देवर्षि नारदले के गर्नुहुन्छ? भगवान श्री नारायणको नाम संकीर्तन गर्दै हुनुहुन्छ।
हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। ब्रह्माकै पुत्रको रूपमा देवर्षि नारदको उत्पत्ति भयो। भगवानका विभिन्न अवतारहरूको सम्बन्धमा चर्चा गर्दै हुनुहुन्छ र उनै नारद मुनिले पञ्चरात्र आगम नाम गरेको सात्विक तन्त्रको उपदेश गर्नुभयो, जुन तन्त्रका आधारमा सम्पूर्ण वैष्णवहरूले श्री निम्बादित्य गौडीय ब्रह्म मध्य गौडीय एवं रुद्र वैष्णवी चारै प्रकारका वैष्णवहरूले जुन विधि शास्त्रका आधारमा नियमका आधारमा आफ्ना सम्पूर्ण कर्महरू भगवानको विधिपूर्वक यजन पूजन सेवा षोडशोपचार 64 उपचार पञ्चोपचार सबै यही शास्त्रका आधारमा हुन्छ। नारद मुनिद्वारा प्रदान गरिएको यो सात्वत तन्त्र जो छ, आगम तन्त्र पञ्चरात्र, यसकै आधारमा सबै निर्णय गरिन्छ। कस प्रकार गर्ने, कुन तिथिमा गर्ने, कुन समयमा कुन मन्त्रको वाचन गर्ने आदि सबै यही शास्त्रका आधारमा निर्णय गरिन्छ, निर्केल गरिन्छ। तत्पश्चात चौथो अवतार भगवानको नर र नारायण ऋषिको रूपमा भयो। नरनारायण ऋषिको रूपमा र नरनारायण ऋषिले बद्रिकाश्रममा आएर घण्टाकर्ण जो कानमा घन्टी झुन्ड्याएर हिँड्ने भगवानको नाम गुण रूप आदिको सम्बन्धमा कतैबाट गतिला वचन कानमा छिरी हाल्लान् कि भन्ने डरले कानमा घन्टी झुन्ड्याएर हिँड्ने, अचेलजी कानमा घन्टी झुन्ड्याएर हिँड्नन्, अचेलजी गतिला बाँडी कानमा परिहाल्लान् कि भनेर इयरफोन झुन्ड्याएर हिँड्छन्। 50 चोटि बोलाए पछाडि बल्ल गर्छन्। अनि यो मलाई नै बोलायो कि अघिदेखि हेरिरहेछ भनेर। यस प्रकार त्यो घण्टाकर्ण शास्त्र कवचको कस प्रकार उद्धार गर्नुभयो, यो प्रसङ्ग त हामीले पूर्व सत्रहरूमा सुनिसक्यौँ। र नरनारायण ऋषिले इन्द्रिय र मनलाई संयमित गरेर तपस्याबाट सिद्ध कसरी हुन सकिन्छ भने तपस्वीहरूलाई मार्ग प्रदर्शन गर्नुभयो, मार्ग प्रदान गर्नुभयो, सिकाउनुभयो, अनेक असुरहरूको उद्धार गर्नुभयो। तत्पश्चात सिद्धहरूका स्वामी कपिलदेव पाँचौं अवतारको रूपमा कर्दम मुनिको गृहमा आश्रममा र उनै कपिलदेवले साङ्ख्य दर्शन दिनुभयो। साङ्ख्य दर्शनको परम उद्देश्य साङ्ख्य दर्शन विवेचना गर्दै जाने हो भने साङ्ख्य दर्शनले जति स्पष्ट रूपमा भगवान कृष्णको भक्ति, सायद कृष्ण भक्तिको विवेचना सबैभन्दा ज्यादा भएको दर्शन साङ्ख्य दर्शन नै होला। जो कपिल प्रदत्त साङ्ख्य दर्शन, त्यही साङ्ख्य दर्शनलाई लिएर अहिले अनेक प्रकारका उपदर्शन भन्दा नि भ्रम दर्शनहरू च्याउ उम्री जसरी उम्रिराखेका छन्, तिनैलाई गाली ज्यादा गरेका भएर भविष्य पुराणका कति पाना कतिले च्यात्न भएका छन् कि अब तिनलाई गाली गरेको छ। कपिलको नाम लिएर तिमीहरूले चाहिँ भुँडीभर्नी मेलो खोलेका छौ, मेला लगाएका छौ, बाटो बनाएका छौ, भविष्यमा यस्ता यस्ता ढोङ्गी पाखण्डीहरू आउँछन्, तीदेखि सावधान हुनु भनेर भविष्य पुराणले भन्दैकै कारण यिनका पाना धुरु च्यातेर फाल्न भ्याए। बाँकी नै छैन भविष्य पुराण, आधी बाँकी छ। 50,000 श्लोकको पुराण 28,400 श्लोक छ जम्मा, सब च्यातेर खाए। किन? यस्ता टुप्पाबाट पलाएका, वैदिकतासम्म ज्वरो नभएका, वैदिकतासम्म कसै गर्दा पनि तिनको गाँठो बाँध्न नसकिने खालका यी अनेक उपसम्प्रदाय, धेरैतिर उपसम्प्रदाय भन्छन्, म चाहिँ अपसम्प्रदाय भन्छु। ती अपसम्प्रदायहरूले गर्दा कस प्रकार वैदिक सनातन धर्म संस्कृतिमै आँच पुग्दैछ र यस्तो हुनेवाला छ। यी फलाना फलाना यस्ता यस्ता प्रकारका व्यक्तिहरूदेखि सावधान रहनु है भनेर भविष्य पुराणले भनेकै कारण भविष्य पुराणका पाना आफूलाई हामी वैदिक हौँ भन्नेहरूबाटै च्यातियो र तिनीहरूकै मुखबाट भविष्य पुराण त आधिकारिक वैदिक ग्रन्थ होइन है, अथवा भविष्य पुराणमा त पछि थपिएको छ है, जोडिएको छ है
भनेर भन्न लगाइयो, जसलाई विश्वास गरेर अहिले हामी पनि कुरा काट्छौँ। ए भविष्य पुराणमा त यसो छ अरे नि उसो छ अरे नि भने। ती कस्ता व्यक्तिहरूले भन्छन् जो वास्तविक वैदिक परम्परामा आएका छैनन्, जो वैदिक परम्परासँग जोडिएका छैनन्, अलि टुप्पातिर पुगेर हाँगा पलाएकाहरूले त्यसो भन्ने गर्छन्। जो वैदिक परम्परामा अनादिकालदेखि जोडिएर आएका छन्, जो कमसेकम यी 4 वैष्णव परम्परामा छन्, जो शङ्कराचार्यको परम्परामा छन्, यी व्यक्तिहरूले भविष्य पुराणलाई महापुराण अन्तर्गतमै मान्छन्। यी बाहेक अरूलाई भविष्य पुराणसँग एलर्जी छ। किन? जसको वैदिकतासँग जोडिएको छैन, हाँगो ज्वरो, ती व्यक्तिहरूलाई भविष्य पुराणले व्यापक गाली गर्छ। र सिद्धहरूका स्वामी कपिलले साङ्ख्यको दर्शन गर्नुभयो। तत्पश्चात 6औं अपराध भयो अनुसुयाको पुत्रको रूपमा भगवान दत्तात्रेयको। अनुसुयाबाट त्रिदेवलाई नै आह्वान गरे नि, सृष्टिकर्ता, स्थिति पालनकर्ता र जसका कारण विनाश हुन्छ, जसका कारण प्रलय हुन्छ, यिनै देवलाई म आह्वान गर्छु भनेर बोलाइन्। ब्रह्मा विष्णु महेश्वर तिनैजना आइदिए। बडो आश्चर्यमा परेर अनुसुयाले मैले त एकजनालाई बोलाएको, ती 3 जना आउनुभयो। केका लागि बोलाएको थियो भन्दा मलाई चाहिँ यस्तो सन्तान चाहिएर बोलाएको भन्दा ल ठिक छ भनेर तिनटैले आफ्ना आफ्ना अंश, भगवान विष्णुका अंशको रूपमा दत्तात्रेय आउनुभयो, दुर्वासा आउनुभयो, शिवजीका अंश एवं चन्द्रमा आउनुभयो, ब्रह्माका अंश। र तीमध्ये दत्तात्रेय मुनि भगवानको 6औं अवतार हुनुहुन्छ, जो प्रहलाद, अलर्क आदिलाई ब्रह्म ज्ञानको उपदेश दिने उपदेशक गुरु हुनुहुन्छ। अलर्क आदि ऋषि, प्रहलाद आदि सबैलाई ब्रह्म ज्ञानको उपदेश दत्तात्रेय मुनिले दिनुभयो, भगवान विष्णु स्वयंले। तत्पश्चात धर्मको मर्यादा पालन गर्ने धर्मपालक यज्ञ पुरुषका रूपमा, अकुति र रुचि प्रजापतिको पुत्रका रूपमा यज्ञ पुरुषको स्वरूपमा 7औं अवतार भयो भगवान आदित्य नारायणको। भगवान विष्णुको तत्पश्चात नाभिकी पत्नी मेरुको गर्भबाट ऋषभदेव आउनुभयो, जो परमहंस मार्गका प्रवर्तक हुनुहुन्छ, जसले परमहंसहरूलाई परमहंसहरूको मार्ग प्रदर्शित गर्नुभयो। र उहाँकै सिको गरेर अहिले अनेक प्रकारका ढोङ पाखण्ड उपमतहरूको प्रचार भइराखेको छ। कहाँ ऋषभ, कहाँ अहिलेका यी कली चेलाहरू। तैपनि उहाँकै अनुसरण गरेर होइन, अनुकरण गरेर। ऋषभदेवको अनुसरण गर्नुपर्ने जीवनको उद्देश्य हुनुपर्ने, तर अनुकरण गरेर, ऋषभदेवको अनुकरण गरेर अनेक पाखण्ड मतहरूको प्रचार हुँदैछ। तत्पश्चात 9औं अवतार भयो भगवानको पृथुको रूपमा। बेन नाम गरेको राजा थियो, बडो दुष्ट, दुष्ट्याइको कुनै सीमा नै थिएन। दुष्ट्याइमा धुन्धुकारीको पनि साखै दाइ जस्तै थियो कि धुन्धुकारीलाई पनि जित्या थियो। त्यो बेन नाम गरेको राजाले ब्रह्म तेजले सम्पन्न ब्राह्मण ऋषिहरूको अवहेलना गरेका कारण ब्राह्मणहरूको श्रापले, ऋषिहरूको श्रापले त्यसको मृत्यु भयो। त्यो मृत शरीरलाई पोषणयुक्त स्थानमा संरक्षण गरेर बेनकी माताले राख्नुभएको थियो। र जब राजा नभए पछाडि समाजमा भाँड भैलो आतंक फैलिन लाग्यो।